हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक चाहिँ एक्सर्साइजसँग रिलेटेड छ क्या। अर्थात् आज हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ कि हामीले के कुरा पढेको थियौँ र त्यसमध्ये हामीले के कुरा जानेछौँ र के कुरा जानेछन्। अर्थात् अब हामी रियल टाइममा प्र्याक्टिस गर्छौँ कि हामीले हार्डवेयरमा जानेका कुराहरू के कति हामीलाई याद छ, के कति कुराहरू हामीले चाहिँ सही तरिकाले बुझाछौँ र के कुराहरू हामीले चाहिँ गलत तरिकाले बुझाछौँ हो। र हाम्रो मेजर फोकस यहाँ आज हार्डवेयरसँग रिलेटेड रहेको छ है। यसरी हामीले कम्प्युटर हार्डवेयर खोलेर प्र्याक्टिस त गर्दैनौँ, तर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भनेदेखि हामी यसरी पनि तपाईँहरूलाई हेल्प गर्नेछौँ हो। पास गरिसकेपछि तपाईँहरूलाई हाम्रो बेस्ट अफ लक, ठिक छ। तपाईँहरूले केही गाह्रो मान्नु पर्दैन, सिम्पली यति गर्नु होला, आफ्नो कपी कलम लिएर बस्नु होला र सही के गर्नुभयो र गलत के गर्नुभयो त त्यो कुराहरू टिप्नु होला। क्वेसन एन्सर, जोडा मिलाउ, टिक मार्क, खाली ठाउँमा भर्ने, फुल फर्महरू, ती सबै कुरा आज हामी चेक गर्नेछौँ। र डराउनु पर्दैन, यी हाम्रो बेसिक कुराहरू त हुन् नि। म भनिदिन्छु, यो हाम्रो एसएमपिएस हो र यतापट्टिबाट हाम्रो तार जोडिन्छ क्या। यो तार हाम्रो मल्टिबोर्डमा हामीले जोड्छौँ, अप बोल्डमा प्लग गर्छौँ, यहाँबाट करेन्ट आउँछ र यहाँबाट आएको हाम्रो एसी करेन्ट अल्टरनेट करेन्ट चाहिँ हाम्रो डिसीमा कन्भर्ट हुन्छ। अनि यतापट्टि हाम्रो केबल हुन्छ, चारवटा हाम्रो 24वटा पिनमा जोडिएको हुन्छ, यतापट्टि छेकिएको छ, ठिक छ। अनि हाम्रो यो भन्दा मुनि सिपियु हुन्छ, यो फ्यान हो। ल, यति कुरा त हो नि हामीले जान्नुपर्ने। यहाँनिर चाहिँ हाम्रो ग्राफिक्सका कार्डहरू होइन, सँगसँगै हाम्रो एक्स्ट्रा हाम्रो वाइफाईका वायरलेसका एडाप्टर राखिन्छ। यहाँ तपाईँहरूले हरियो पार्ट भनेको ऱ्याम हेर्न सक्नुहुन्छ होइन। र यी सबै हाम्रो चाहिँ एक्स्ट्रा हाम्रो कार्डहरू हुन्, ठिक छ। यहाँ हाम्रो हार्ड डिस्क जोडिएको छ, यो चाहिँ हाम्रो पावर कनेक्टर हो क्या। पुरानो टाइपको हार्ड डिस्कमा हाम्रो पावर दिनको लागि यो युज गरिन्थ्यो, जसलाई हामी मोलेक्स कनेक्टर भन्छौँ क्या। किनकि हार्ड डिस्क त्यतिकै चल्दैन नि, हाम्रो हरेक इलेक्ट्रोनिक डिभाइस चल्नको लागि दुईवटा कुरा चाहिन्छ, एउटा डाटा, एउटा हाम्रो इलेक्ट्रिसिटी हो। र यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी हो, डाटाको लागि हाम्रो यो सेतो केबल छ नि, त्यही हो है। ल, यति कुरा बुझ्नुभयो। यति बुझेपछि हाम्रो केही पनि गाह्रो छैन है। अब हामी प्र्याक्टिस गर्नतिर लाग्छौँ। तपाईँहरू पनि मोबाइल कम्प्युटर लिएर बस्नु होला है, भिडियो हेर्दै कपीमा साइडमा यसरी नै लेख्दै जानु होला। यो भाइ जस्तो हेर्नु त कति खुसी छ, हामी पनि यस्तै खुसी हुनुपर्छ है। ल, तपाईँहरूले कपी लिएर बसिसक्नु भएको छ भने म आशा गर्दैछु स्टुडेन्ट र टिचर दुवैले हेर्नु होला है, एकदमै हेल्पफुल हुनेछ। र सँगसँगै तपाईँहरूले चाहिँ यदि कम्प्युटर सब्जेक्ट छैन भनेदेखि तपाईँहरूले पनि हेर्नु होला, वा नर्मल मान्छेले पनि हेर्नु होला है। तपाईँहरूलाई पनि यसले धेरै हेल्प पुर्याउँछ, किनकि हामीले पढेको कुराहरू कति बुझेका छौँ त्यो सबै कुराहरू एक्सर्साइजमै टेस्टिङ हुन्छ। अभ्यास त गर्नु पर्यो नि कि हामीले बुझेको राइट छ कि छैन। अब फर्स्टमा हाम्रो क्वेसन एन्सर छ होइन, वा हाम्रो प्रश्नहरू सोधिएको हुन्छ, त्यसैको हामीले उत्तर वा एन्सरहरू चाहिँ दिनु पर्ने हुन्छ। फर्स्टमा हाम्रो के क्वेसन सोधिएको छ, डिफाइन कम्प्युटर हार्डवेयर विथ इट्स इम्पोर्टेन्स इन कम्प्युटर सिस्टम। कम्प्युटर हार्डवेयरलाई डिफाइन गर अरे, अर्थात् के हो त हाम्रो कम्प्युटर हार्डवेयर र हामीलाई किन जरुरी छ त हार्डवेयर, ती कुराहरूको बारेमा लेख भनेको छ। कति सजिलो क्वेसन है, यो त हामीले नपढेको भए पनि एन्सर दिन सक्थ्यौँ। कम्प्युटर हार्डवेयर भनेको हाम्रो कम्प्युटरको फिजिकल पार्ट हो क्या, जसलाई हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, फिल गर्न सक्छौँ। सबैको आफ्नै स्ट्रक्चर हुन्छ, आफ्नै कलर हुन्छ, आफ्नै साइज हुन्छ, सबैको आफ्नै फरक हुन्छ। कुनै हाम्रो 1 केजी होला, 2 केजी, 5 केजी होइन। हाम्रो सबैको मास के हुन्छ त फरक हुन्छ। त्यस्तो हाम्रो फिजिकल स्ट्रक्चर भएको कम्पोनेन्टलाई हामी कम्प्युटर हार्डवेयर भन्दछौँ। कति सजिलो छ है। कम्प्युटर हार्डवेयर इज अ फिजिकल पार्ट which can be seen, touched, feel and which has a definite color, definite size, definite shape होइन, and a definite mass, जसलाई हामीले जोख्न सक्छौँ, हेर्न सक्छौँ होइन, छुन सक्छौँ, फिल गर्न सकिन्छ। ती सबै हाम्रो भौतिक वा एज अ हाम्रो
फिजिकल पार्टलाई हामी कम्प्युटर हार्डवेयर भन्छौँ। अब कम्प्युटर हार्डवेयर किन जरुरी छ भनेर भनेछ। कम्प्युटर हार्डवेयर किन चाहिन्छ? अब हार्डवेयर नभएन भनेदेखि कम्प्युटर कसरी चलाउने त? हावामा छोएर चलाउने भएन नि त। अब किबोर्डै छैन भनेदेखि हावामा टाइप गर्ने त? किबोर्ड र माउस नै छैन अरे। ल मानौँ हाम्रो कम्प्युटर स्क्रिन टच पनि होइन अरे। अब कसरी चलाउने त? मोनिटर हेरेर बस्ने त होइन नि। सबै काम हामीलाई राम्ररी गर्नको लागि हाम्रो कम्प्युटर हार्डवेयर चाहिन्छ। माउसको आफ्नै काम छ क्लिक गर्नको लागि, किबोर्डको आफ्नै काम छ थिच्नको लागि, हैन? हाम्रो क्यामेराको आफ्नै काम छ फोटोहरू खिच्नको लागि, स्पिकरको आफ्नै काम छ गीतहरू सुन्नको लागि। सबै हार्डवेयरको हाम्रो आफ्नै काम छ र हार्डवेयर हामीलाई चाहिन्छ। हार्डवेयर भएन भनेदेखि हाम्रो कम्प्युटरको अस्तित्व नै हुँदैन। सफ्टवेयर कहाँ राख्ने त? हैन? जस्तो कसो भयो भन्दाखेरि घर नै नभइकन मान्छेलाई राख्नु हो क्या। घर बनाएर पो मान्छेलाई राख्ने हो त। त्यसै गरी पहिला हार्डवेयर हुनु पर्यो नि त। हार्डवेयरमा पो सफ्टवेयर राख्ने हो त। हार्डवेयर नै छैन भनेदेखि केही पनि छैन क्या। ठिक छ? र सबै टाइपको हार्डवेयरहरू हुनुपर्छ अनि मात्र हामीलाई चाहिने सबै कामहरू, सबै इम्पोर्टेन्ट कुराहरू हामीले गर्न सक्छौँ। अब बी नम्बरमा हेर्नु होला, वाट इज माइक्रो प्रोसेसर भनेको छ। कतिलाई यो गाह्रो लाग्न सक्छ, मैले माइक्रो हटाइदिएँ। अब यहाँनिर प्रोसेसर मात्र भयो। यो त सजिलो भयो। प्रोसेसर भनेको हाम्रो एउटा यस्तो युनिट हो जसले हाम्रो क्यालकुलेसनवाला पार्ट गर्छ। अर्थमेटिक क्यालकुलेसन पनि गर्छ, सँगसँगै हाम्रो लजिकल क्यालकुलेसन पनि गर्छ। त्यसैले हामी प्रोसेसर भन्छौँ। अब साइडमा हाम्रो माइक्रो भनेर आयो। अब माइक्रो प्रोसेसर भन्ने बित्तिकै हामी के बुझ्छौँ त? साइजमा एकदमै माइक्रो भनेको साइज एकदमै सानो भएको हो क्या। त्यसैले हामी माइक्रो भन्छौँ। अब माइक्रो प्रोसेसर भनेको त्यही हाम्रो प्रोसेसिङ गर्ने डिभाइस नै हो, हार्डवेयर नै हो, जुन चाहिँ साइजमा हाम्रो सानो हुन्छ क्या। त्यति मात्र त हो नि। र यसले हाम्रो काम कसरी गर्छ? मैले तपाईँहरूलाई यसको 4वटा स्टेप भनेको छु। फर्स्टमा यसले हाम्रो फेच गर्छ हो, सेकेन्ड स्टेपमा हाम्रो डिकोड गर्छ, थर्डमा हाम्रो यसले एक्जिक्युट गर्छ र फोर्थमा हाम्रो यसले चाहिँ के गर्छ त? रिराइट, हैन? वा हामीले ब्याक राइट पनि भन्छौँ वा रिराइट टु मेमोरी भन्दा पनि भयो क्या। फेच भनेको चाहिँ सबै हाम्रो रिड गर्नु हो क्या। अर्थात् हाम्रो कहाँ सबै डाटाहरू छन् ती सबै डाटाहरूलाई कलेक्ट गरेर, इन्स्ट्रक्सनहरूलाई कलेक्ट गरेर चाहिँ ऱ्याममा राख्नु चाहिँ हाम्रो फेच हो क्या। सेकेन्ड चाहिँ हाम्रो डिकोड। डिकोड भनेको त्यसबाट चाहिने इन्फर्मेसन निकालेर फिल्टर गर्नु हो क्या, सिपियुको केसमा है। एक्जिक्युट भनेको चाहिँ ल सबै कुरा रेडी भइसक्यो, अब प्रोसेसिङ गर्नु पर्यो, क्यालकुलेसन गर्नुपर्ने हो कि कम्पेरिजन गर्नुपर्ने हो, ती सबै काम गर्ने। र रिराइट भनेको चाहिँ सबै काम सकिसकेपछि फेरि लगेर हाम्रो ऱ्याममा राख्नु हो क्या। किनकि सिपियुमा काम भइरहेको थियो एक्जिक्युट, अब सबै काम सकेपछि हामी लगेर ऱ्याममा फेरि राख्छौँ, जसलाई हामी रिराइट भन्छौँ, हैन? ल मेटियो भनेर नडराउनु होला है। भिडियो थोरै बेर ब्याक गरेर पज गरेर चाहिँ सार्न सक्नुहुन्छ। एक्सप्लेन भनेको छ, मैले 4वटा स्टेप लेखिहालेँ, सबै कुरा एक्सप्लेन गरिहालेँ। गाह्रो छ त? छैन नि हो। एक्जाममा त टपै गरिन्छ नि। नेक्स्ट क्वेसन छ हाम्रो, वाट इज कम्प्युटर मेमोरी हो। अब मेमोरी भन्ने बित्तिकै हाम्रो माइन्डले के सोच्छ त? मेमोरी भनेको यस्तो हार्डवेयर हो जहाँ हामीले फोटो, फाइल, भिडियो, अडियो, डकुमेन्ट, गीत, म्युजिक जस्ता धेरै डाटाहरू के गर्न सक्छौँ? जम्मा गरेर राख्न सक्छौँ। अब अगाडि थप्यो कम्प्युटर मेमोरी। अर्थात् मेमोरी हाम्रो सेम नै हुन्छ, फरक यति हुन्छ कि त्यही मेमोरीलाई हामी कम्प्युटरमा युज गर्छौँ क्या हो। त्यसैले हामी कम्प्युटर मेमोरी भन्छौँ। अर्थात् कम्प्युटरको यस्तो हार्डवेयर जुन चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको डाटाहरूलाई राख्नको लागि, स्टोर गर्नको लागि युज गरिन्छ भनेदेखि त्यो नै हाम्रो कम्प्युटर मेमोरी हुन जान्छ क्या। त्योभन्दा बेस्ट डेफिनेसन केही पनि हुँदैन। अर्को आउँछ हाम्रो यसैको पछाडि जोडिएको क्वेसन छ, राइट इट्स मेजर क्लासिफिकेसन।
हामीले कम्प्युटर मेमोरीलाई चाहिँ कसरी क्लासिफाई वा डिभाइड गर्न सक्छौँ त? तपाईहरुलाई पनि थाहा छ, प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी। मैले पी र एस मात्र लेखेँ है, स्पेलिङ आफै फुल फर्म लेख्नु होला, मसँग स्पेस कम छ। प्राइमेरी मेमोरीमा एउटा हाम्रो र्याम हुन्छ, अर्को हाम्रो रोम हुन्छ हैन। र प्राइमेरी मेमोरीमा हाम्रो एउटा क्याचे भन्ने पनि हुन्छ, ती कुराहरू लेख्न सक्नुहुन्छ, ठीक छ। रजिस्टर पनि लेख्न सक्नुहुन्छ। सेकेन्डरी मेमोरीमा धेरै हुन्छ हाम्रो है, झिङा मसिना धेरै हुन्छन्, गनेर साध्य छैन। हाम्रो म्याग्नेटिक स्टोरेज पनि हुन्छ, हार्ड डिस्क भयो, पेन ड्राइभ भयो, मेमोरी कार्ड, फ्लपी डिस्क जस्ता कुराहरू हो। अर्को हाम्रो फ्ल्यास मेमोरीहरू हुन्छ, जसमा हाम्रो एसडी कार्डहरू हैन, हाम्रो माइक्रो एसडी कार्डहरू भयो। त्यसै गरी अर्को हाम्रो अप्टिकल डिस्क, ओडी भनेर लेखे, अर्थात् हाम्रो सिडी, डिभिडी हैन, ब्लुरे डिस्क जस्ता हुन सक्छन्। अर्को पनि हाम्रो स्टोरेजमा धेरै कुराहरू छन्, ठीक छ। जस्तो हाम्रो फ्लपी डिस्क, म्याग्नेटो डिस्क हैन, हाम्रो म्याग्नेटिक टेप, यस्ता हाम्रो धेरै कुराहरूको कम्बिनेसन भएको कुराहरू पनि क्लासिफाई गरेर लेख्न सक्नुहुन्छ। यदि तपाईहरुले ग्राफ भेटाउनु भएन भनेदेखि कमेन्ट गर्नु होला, हामी तपाईहरुको लागि एउटा क्लासिफिकेसन गरिएको चार्ट नै देखाउँछ है त। एउटा ठुलो चार्ट देखाइदिन्छु, तपाईहरुलाई त्यसले चाहिँ एकदमै हेल्प पुर्याउनेछ है। कमेन्ट चाहिँ गर्नु होला है त। नेक्स्ट हाम्रो क्वेशन रहेको छ, व्हाट इज सेकेन्डरी मेमोरी हैन, व्हाई इज सेकेन्डरी मेमोरी युज्ड फर फ्युचर स्टोरेज। सोध्दै छ सबैभन्दा सिल्ली क्वेशन, यो सेकेन्डरी मेमोरी हाम्रो फ्युचर स्टोरेजको लागि किन युज हुन्छ? अब हेर्नु न, यो त बच्चाले भन्न सक्छ, सेकेन्डरीलाई नै हामीले फ्युचर स्टोरेजको लागि किन राख्छौँ त? किनकि हाम्रो यो सेकेन्डरी स्टोरेज भनेको नन भोलाटाइल हो क्या, फ्युचरसम्म एकदमै हामीले सुरक्षित गरेर राख्न सक्छौँ। अब प्राइमेरी मेमोरीमा राख्न त सकिन्छ, फास्ट पनि हुन्छ, ल ठिक छ, फास्ट छ, तर हाम्रो इलेक्ट्रिसिटी जाने बित्तिकै सबै डिलिट भएर गइदिन्छ क्या हो। ल हामीले चाहिँ राति सेभ गरेर राखेको थियौँ र्याममा, अब बत्ती जाने बित्तिकै डिलिट भयो, भोलि खोज्दा त हाम्रो भेटिँदैन। त्यस्ता प्रब्लमहरू बढ्नको लागि हाम्रो सेकेन्डरी मेमोरी युज गरिन्छ क्या, किनकि यसमा हाम्रो नन भोलाटाइलको फिचर हुन्छ क्या, अर्थात् एकचोटि डाटा बसिसकेपछि आफै डिलिट हुँदैन क्या। इलेक्ट्रिसिटी होस् या नहोस्, हाम्रो सबै जम्मा भएर बसिराख्छ क्या हो। र ती सबैलाई हामीलाई जति बेला इच्छा छ त्यति बेला कम्प्युटर अन गरेर हामीले युज गर्न सक्छौँ। माने यो हाम्रो सेकेन्डरी मेमोरी स्लो हुन्छ, सस्तो हुन्छ, तर यसले हाम्रो डाटाहरू चाहिँ धेरै बेरसम्म जम्मा गरेर राख्न सक्छ, र जबसम्म हामीले डिलिट गर्दैनौँ आफै डिलिट चाहिँ हुँदैन हो। यस्ता हाम्रो यसको गुण भएको कारणले सेकेन्डरी मेमोरीलाई हामी फ्युचरको लागि युज गर्छौँ हो। ल अब यसको टाइप हामीले भर्खरै माथि गऱ्यौँ, केही गाह्रो त छैन नि। त्यस सेकेन्डरीमा हाम्रो म्याग्नेटिक हुन्छ, अप्टिकल हुन्छ, हाम्रो फ्ल्यासका कुराहरू भयो, सँगसँगै हाम्रो अप्टिकल र म्याग्नेटिक दुवै कम्बाइन भएको पनि हुनसक्छ, यी कुराहरू लेख्ने त हो नि हैन। अर्को छ हाम्रो व्हाट इज मदरबोर्ड, सबैभन्दा बढी पढेको टपिक हाम्रो हिजोवाला। मदरबोर्ड भनेको एउटा यस्तो बोर्ड हो जसमा हामीले डिफ्रेन्ट हार्डवेयरहरूलाई चाहिँ कनेक्ट गर्न सक्छौँ, जस्तो र्यामलाई कनेक्ट गर्ने, सिपियुलाई कनेक्ट गर्ने हैन, हाम्रो हार्ड डिस्कहरूलाई, हाम्रो पावरका केबलहरूलाई, सिपियुको फ्यानहरूलाई, हाम्रो अडियो भिडियोका कुराहरूलाई चाहिँ कनेक्ट गर्नको लागि युज गरिएको हाम्रो बोर्डलाई हामी मदरबोर्ड भन्छौँ क्या। अर्थात् मदरबोर्ड भनेको हाम्रो यस्तो हार्डवेयर हो जसको मद्दतले हामीले डिफ्रेन्ट हार्डवेयरहरूलाई कनेक्ट गरेर एक आपसमा डाटाहरू सेयर गराउन सक्छौँ। डाटाहरू एउटा ब्लकबाट अर्को ब्लकमा पठाउने, हार्ड डिस्कबाट र्याममा, र्यामबाट सिपियुमा हैन, सिपियुबाट हाम्रो इनपुट आउटपुटमा पठाउने, त्यस्ता कामहरू हामी के गर्न सक्छौँ त? मदरबोर्डको मद्दतबाट गर्न सक्छौँ क्या हैन। अब यहाँ यसले के कन्टेन्ट गर्छ त? मैले सबै कुराहरू भनिसकेको छु, एकदमै इजी छ। ल कन्टेन्टमा लेख्न सक्नुहुन्छ, सिपियु हुन्छ, र्याम हुन्छ, रोम हुन्छ, बायस हुन्छ, सिडी हुन्छ, डिभिडीको लागि हुन्छ, हाम्रो हार्ड डिस्क हुन्छ हैन, त्यसै गरी अडियो हुन्छ, हाम्रो भिडियोको लागि ज्याक हुन्छ, त्यसै गरी हाम्रो युएसबीको लागि हुन्छ, माइकको लागि हुन्छ। ती
सबै कुराहरू लेख्न सक्नुहुन्छ हैन। र तपाईहरुलाई गाह्रो लागेमा भिडियो पज गर्ने अनि हामीलाई क्वेशन गर्ने वा तपाईहरुले डाउनलोड गरेर हेर्नु राख्नु भएको छ भनेदेखि हामीलाई 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ है त। ल अब भनेर हामीलाई क्वेशन सोध्दै छ कि हाउ डज कम्प्युटर माउस वर्क। कम्प्युटर माउसले हाम्रो कसरी काम गर्छ त। त्यही हाम्रो 3-4 वटा अप्सन त हुन्छ नि। एउटा लेफ्ट क्लिक गर्ने त्यसले हाम्रो इन्टरको ओकेको काम गर्छ। राइट क्लिकले हाम्रो अप्सनको काम गर्छ। बीचमा हाम्रो स्क्रोल बटम हुन्छ जसबाट पेजलाई हामीले तलमाथि सार्न सक्छ। र हु डेभलप इट भनेर भन्दा छ। माउसलाई हाम्रो कसले डेभलप गरेको कसले बनाएको त DOUGLAS डगलासले बनाउनु भएको है। फुल नेम तपाईहरुले पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई फुल नामै लेखिदिन्छु है त। डगलास भनेर त चिनिसक्नु भएको छ नाम। थर्ड चाहिँ हाम्रो एङ्गलबार्ट हो है। DOUGLAS ENGLABERT ठीक छ। ल डगलास एङ्गलबार्टले हाम्रो बनाउनु भएको थियो 1964 मा बनाउनु भएको है। तर हाम्रो तुरुन्तै माउस युज गरिएन है। हाम्रो यो माउस चलाउनको लागि कम्प्युटर 90 समथिङ हाम्रो 84 तिर चाहिँ एप्पल कम्पनीले बनाउनु भएको थियो है कम्प्युटर। त्यसबाट चाहिँ हाम्रो बिस्तारै बिस्तारै चाहिँ माउसहरु युज हुन थाल्यो। यति कुरा जान्दा हुन्छ। त्यति धेरै हिस्ट्रीमा जान्नु पर्दैन। हामी इतिहास हैन हामी कम्प्युटर पढ्दै छौं है त। अब नेक्स्ट चाहिँ हाम्रो डिफरेन्शिएट भनेको छ हो। वा फरक पत्ता लाऊ भनेर भन्दै छ। कस्तो सजिलो। यो त हाम्रो एकदमै इन्ट्रेस्टिङ टपिक रहेछ। र्याम र रोम बीच चाहिँ डिफरेन्ट। अब हेर्नु होला कति सजिलो छ। र्याम अर्को हाम्रो रोम हो। अब तपाईहरुले माथि यसरी एन्सर दिने बेला लेख्न सक्नुहुन्छ द डिफरेन्स बिट्विन र्याम एन्ड रोम आर गिभन एज फलोज भनेर पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ डाइरेक्ट लेखे है त किनकि मसँग स्पेस एकदमै कम छ। ल अब फर्स्ट नम्बरमा डिफरेन्स त हाम्रो र्यामको फुल फर्म र्यान्डम एक्सेस मेमोरी RANDOM र्यान्डम ACCESS एक्सेस MEMORY मेमोरी। रोमको हाम्रो रिड ओन्ली मेमोरी रिड ओन्ली को स्पेलिङ त आउँछ। अर्को भनेको र्याम हाम्रो भोलाटाइल। र्याम हाम्रो भोलाटाइल हुन्छ। रोम हाम्रो नन भोलाटाइल। अब भोलाटाइल नन भोलाटाइल बुझिसक्नु भएको छ। भोलाटाइल भनेको जुन मेमोरीको हाम्रो सबै डाटाहरु इलेक्ट्रिसिटी भएको बेला मात्र बस्छ। इलेक्ट्रिसिटी नभएको बेला आफै डिलिट भएर जान्छ भनेदेखि त्यसलाई हामी भोलाटाइल भन्छौं। भनेपछि र्याम भोलाटाइल रहेछ। रोमको हाम्रो डिलिट नभएको कारणले नन भोलाटाइल। अर्को डिफरेन्समा लेख्न सक्नुहुन्छ र्याम हाम्रो महँगो हुन्छ। रोम हाम्रो कस्तो हुन्छ त सस्तो और चिपर भनेर लेख्न सक्नुहुन्छ। अर्को र्यामको हाम्रो दुईटा टाइप हुन्छ SRAM र DRAM। रोमको हाम्रो 4 वटा टाइप हुन्छ PROM प्रोम PROM EPROM र अर्को आउँछ हाम्रो EEPROM EPROM र लास्टमा हाम्रो फ्ल्याश रोम भनेर हुन्छ। यस्ता कुराहरु लेख्न सक्नुहुन्छ है। ठीक छ। ल यति कुरा लेख्नु न 5-6 वटा भन्दा बढी लेख्नु पर्दैन। ठीक छ। ल अब अर्को हाम्रो होमवर्कमा के सोध्दै छ भन्दाखेरि प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेजमा के डिफरेन्ट छ के फरक हामीले पत्ता लगाउन सक्छौं त ती कुराहरुको बारेमा लेख भन्दै छ। अब यो तपाईहरुलाई मैले हिजोको भिडियोमा धेरै पढाइसकेको छु है। त्यही गएर हेर्न सक्नुहुन्छ। सिधै सार्नै सक्नुहुन्छ है त। म केही बेसिक कुराहरु भनिदिन्छु। मैले त P र यता मैले एज S राखे है। प्राइमरी र सेकेन्डरी पुरानो भिडियोमा गएर हेर्नु होला है। भेट्नु भएन भनेदेखि हामीलाई अघि दिएको नम्बरमा कल वा कमेन्ट गर्न सक्नुहुन्छ। प्राइमरी मेमोरी भनेको हाम्रो भोलाटाइल र नन भोलाटाइल दुवै क्याटेगोरी भएको चाहिँ मेमोरी हो। तर सेकेन्डरी मेमोरी सबै हाम्रो नन भोलाटाइल हो। प्राइमरी मेमोरी हाम्रो एकदमै फास्ट हुन्छ। सेकेन्डरी मेमोरी हाम्रो धेरै नै स्लो हुन्छ।
प्राइमरी मेमोरीमा हाम्रो स्टोरेजहरू चाहिँ एकदमै कम हुन्छ क्या, एकदमै कम हुन्छ, धेरै नै कम हुन्छ। सेकेन्डरीमा हाम्रो त्यही कुराहरू चाहिँ एकदमै लार्ज साइजमा हुन्छ हो। अब प्राइमरी मेमोरीमा तपाईँहरूले के कुरा थाहा पाउन सक्नुहुन्छ त, यसलाई चाहिँ हाम्रो मेन मेमोरी भनिन्छ, किनकि सबै हाम्रो डाटाहरू त्यही प्राइमरी मेमोरीमा राखेरै सिपियुसम्म पुर्याइन्छ क्या। तर सेकेन्डरी मेमोरीमा भएको कुराहरू सबै कुराहरू सिपियुमा पुर्याउनु पर्छ भन्ने छैन, काम लाग्ने कुराहरू फिल्टर गरेर मात्र दिन्छ। अब अर्को हाम्रो इक्जाम्पलमा लेख्न सक्नुहुन्छ, प्राइमरी मेमोरीको ऱ्याम भयो, रोम भयो, क्याचे भयो, रजिस्टर भयो हैन, हाम्रो L1 L2 L3 क्यासेहरू एज लेख्न सक्नुहुन्छ। सेकेन्डरीमा हाम्रो हार्ड डिस्क, पेन ड्राइभ, मेमोरी कार्ड, सिडी, डिभिडी त्यस्ता हरेक कुराहरू लेख्न सक्नुहुन्छ है। ल अर्को क्वेसन आउँछ हाम्रो म्याग्नेटिक स्टोरेज डिस्क एन्ड अप्टिकल स्टोरेज। अब म्याग्नेटिक स्टोरेज डिस्क र अप्टिकलमा भनेको छ त्यस्तो खासै के फरक छैन यसो हेर्दाखेरि, तर हामीले डिटेलमा हेर्यो भनेदेखि एकदमै धेरै पाइन्छ है। ल यो चाहिँ हाम्रो म्याग्नेटिक स्टोरेज भयो। सेकेन्डमा हाम्रो अप्टिकल स्टोरेज, मैले सर्टकटमा लेखिरहेको छु है। फेरि एमएसलाई माइक्रोसफ्ट र ओएसलाई अपरेटिङ सिस्टम भन्ने होइन नि, एमएस भनेको म्याग्नेटिक स्टोरेज, ओएस भनेको अप्टिकल स्टोरेज। अहिलेको लागि अहिले जस्तो तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर म्याग्नेटिक स्टोरेजमा हाम्रो सबै डाटाहरू चाहिँ म्याग्नेटिक तरिकाले हैन, अर्थात् इलेक्ट्रिसिटीलाई म्याग्नेटिक फर्ममा कन्भर्ट गरेर युज गरिन्छ। अप्टिकलमा चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट चाहिँ लेजर लाइट निकालेर डाटाहरू रिड राइट गरिन्छ। अर्को म्याग्नेटिक स्टोरेजमा हाम्रो के फरक आउँछ त, म्याग्नेटिक डिस्कहरूलाई हाम्रो हाई स्पिडमा रोटेट गरिन्छ र डाटाहरूलाई चाहिँ हाम्रो फिजिकली टच गरिन्छ क्या। अर्थात् जुन हाम्रो डिस्क चक्का हुन्छ नि म्याग्नेटिकमा, त्यसलाई चाहिँ टच गरेर वा हाम्रो एउटा हेडले चुस्सो छुवाएर डाटाहरू रिड राइट गरिन्छ, त्यहाँ छुनै पर्ने हुन्छ। तर अप्टिकलमा हामीले नछोइकन टाढैबाट चाहिँ लेजर लाइट फालेर के गर्न सक्छौँ त, डाटा रिड र राइट गर्न सक्छ। अर्को हाम्रो म्याग्नेटिक स्टोरेजमा भएको कुरा लेख्ने भनेदेखि हरेक टाइपको म्याग्नेटिक स्टोरेजमा हामीले के गर्न सक्छौँ, डाटा रिड पनि गर्न सकिन्छ, राइट पनि गर्न सक्छ। अर्थात् कपी र डिलिट, मुभ सबै कामहरू गर्न सकिन्छ। तर हाम्रो अप्टिकल स्टोरेजमा चाहिँ सबैमा त्यस्तो चोइस छैन। एउटा हाम्रो सिडी, डिभिडी, रोम भन्ने छ, त्यसमा हामीले त्यहाँको डाटाहरू चेन्ज नै गर्न पाइन्न, यस्ता लिमिटेसन छन्। अब एक्जाम्पलमा लेख्न सक्नुहुन्छ है। म्याग्नेटिक स्टोरेजको हाम्रो हार्ड डिस्कको कुराहरू भयो हैन, फ्लपी डिस्कहरू भयो, म्याग्नेटो डिस्कहरू लेख्न सक्नुहुन्छ। अप्टिकलमा सिडी, डिभिडी, ब्लुरेका कुराहरू लेख्न सक्नुहुन्छ है। केही गाह्रो छ त छैन नि। अब हार्ड डिस्क र हाम्रो सोलिड स्टेट ड्राइभ एसडिडी र एसएसडीको बारेमा त तपाईँहरूलाई 15-20 मिनट नै पढाएको छु है, त्यो पुरानो भिडियोमा हेर्नु होला, किनकि हामीसँग टाइम कम छ, अरू पनि होमवर्क गर्नुपर्ने छ है। त्यसै कारणले म यो पहिले गरेको कारण यसलाई चाहिँ म एज स्किप गरिदिन्छु। हाम्रो लास्ट नम्बरमा रहेको छ डिफ्रेन्सिएटमा इम्प्याक्ट र नन इम्प्याक्ट प्रिन्टर। ल आई र मैले हाम्रो यहाँनिर एनआई भनेर राखेँ है, तपाईँहरूलाई सजिलो होस् भनेर। आई भनेको हाम्रो इम्प्याक्ट प्रिन्टर, जुन चाहिँ एकदम हाम्रो पुरानो टाइपको प्रिन्टर हो क्या, ट्रेडिसनल प्रिन्टर हो, जसलाई हामीले मेकानिकल प्रिन्टर पनि भन्छौँ। नन इम्प्याक्ट प्रिन्टर भनेको हाम्रो मोडर्न र एडभान्स्ड इलेक्ट्रोनिकल प्रिन्टर हो। फर्स्ट नम्बरमा यो लेख्नु होला। सेकेन्ड नम्बरमा हाम्रो इम्प्याक्ट प्रिन्टरको चाहिँ प्रिन्टिङ गर्ने बेला धेरै नोइज आउने क्या, त्यो ठ्याङ ठ्याङ ठुङ ठुङ होइन, एकदमै धेरै टाइम लाग्ने क्या, आवाज पनि उत्तिकै आउने, प्रिन्टिङ पनि एकदमै स्लो गर्ने क्या। यसलाई दुईवटा बनाएर लेख्न सक्नुहुन्छ। प्रिन्ट गर्ने बेला आवाज पनि निकाल्थ्यो, अर्को पोइन्टमा स्लो हुन्थ्यो भनेर। हाम्रो नन इम्प्याक्टमा ठ्याक्कै उल्टो, प्रिन्ट गर्ने बेला हाम्रो आवाज पनि त्यति आउँदैन, एकदमै साइलेन्ट र स्मुथ हुन्छ, सँगसँगै हाम्रो प्रिन्टिङ फास्ट पनि गर्छ। अर्को हाम्रो इम्प्याक्टमा चाहिँ क्वालिटी हाम्रो एकदमै कम पाइन्छ, क्वालिटी लेस नै हुन्छ।
सँगसँगै यसमा त हाम्रो धेरै कुराहरूको चोइस पनि हुँदैन, जस्तो फोटोहरू प्रिन्ट गराउने त्यस्तो राम्रो अप्सन थिएन। हाम्रो नन इम्प्याक्टमा चाहिँ फोटोहरूको चोइस पनि थियो, सँगसँगै क्वालिटीमा पनि एकदमै राम्रो। र 6 नम्बरमा लेख्न सक्नुहुन्छ एज एक्जाम्पलमा हाम्रो डट म्याट्रिक्स, डेजी व्हिल, लाइन प्रिन्टर हैन, हाम्रो ड्रम प्रिन्टर, हाम्रो त्यसै गरी चेन प्रिन्टर, यस्ता 4-5 वटा कुराहरू लेख्न सक्नुहुन्छ। र नन इम्प्याक्टको हाम्रो एज अ एक्जाम्पल लेख्ने हो भनेदेखि तपाईहरुले के गर्न सक्नुहुन्छ त, हाम्रो इङ्कजेट, थर्मल, लेजर, प्लटर, लाइन प्लटर, हाम्रो लेजर प्लटर र डट एज अ प्लटर भनेर यस्ता 6-7 वटा नामहरू लेख्न सक्नुहुन्छ। यो हाम्रो पुरानो भिडियोमा पनि छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हाम्रो सजिलो क्वेसन वाला पार्ट चाहिँ सुरु भयो है। अब हामीले ट्रु र फल्स लेख्नु पर्यो हुन्छ के। पहिले त बुझौँ न हाम्रो यो ट्रु फल्स भनेको के चाहिँ रहेछ त। ट्रु भनेको चाहिँ सही, फल्स भनेको गल्ती के। अर्थात् यसमध्ये हाम्रो कुन कुन कुरा चाहिँ सही छ, कुन कुन कुरा चाहिँ गलत छ के, त्यो पढेर चाहिँ सही र गलत छुट्याउ भनेर भनेको छ के। ठिक बेठिक छुट्याउ भन्यो के। ल अब फर्स्टमा चाहिँ हाम्रो मदरबोर्ड कनेक्ट अल पार्ट्स अफ कम्प्युटर। के मदरबोर्डले हाम्रो कम्प्युटरको हरेक पार्टहरूलाई कनेक्ट गर्छ त? यस, 100% गर्छ नि। यो त हाम्रो सही कुरा हो, जसले हामीले ट्रु भन्छौँ। ल कपीमा ट्रु भनेर लेख्नु होला। अब सेकेन्ड नम्बरमा हेर्नु होला है। भोलाटाइल मेमोरी सेभ्स इन्फर्मेसन इभन वेन कम्प्युटर इज स्विच अफ। के भोलाटाइल मेमोरीले हाम्रो कम्प्युटर अफ भएको बेला पनि सेभ गर्छ त? ऱ्यामले के हाम्रो इलेक्ट्रिसिटी जानी गइसकेपछि सेभ गर्छ त? त्यस्तो सेभ गर्यो भनेदेखि चमत्कार हुन्छ है। अर्थात् यो चाहिँ हाम्रो फल्स हो क्या, यो चाहिँ हाम्रो गलत हो। ल अर्को नम्बरको पढौँ त। सेकेन्डरी मेमोरी स्टोर्स इन्फर्मेसन पर्मानेन्टली। यो कुरा चाहिँ राइट हो है। हाम्रो प्राइमरी मेमोरी वा भोलाटाइलले होइन कि सेकेन्डरी मेमोरीले चाहिँ हाम्रो इन्फर्मेसनहरू पर्मानेन्टली राख्छ क्या। यसले हाम्रो कुनै पनि कुराहरू अटो डिलिट गर्दैन, सबै कुराहरू फ्युचरको लागि पर्मानेन्टली सेभ गरेर राख्छ। सही कुरालाई हामी ट्रु त भन्छौँ नि, यो हाम्रो ठिक हो भनेर। माउस इज अ पोइन्टिङ इनपुट डिभाइस। के माउस हाम्रो पोइन्टिङ इनपुट डिभाइस हो त? के माउसले हाम्रो स्क्रिनको कुनै पनि पोइन्टलाई देखाउने काम गर्छ त? एकदमै राइट हो, त्यस कारण यसलाई हामी ट्रु भन्छौँ। म्याग्नेटिक टेप्स आर मेड अप अफ प्लास्टिक। के म्याग्नेटिक टेप हाम्रो प्लास्टिकले बनेको हुन्छ? यस, म्याग्नेटिक टेप हाम्रो प्लास्टिकले बनेको हुन्छ। हुन त प्लास्टिक र हाम्रो एज अ केही हाम्रो मेटालिक कोटिङ पनि गरिएको हुन्छ। यो 100% राइट पनि होइन, 100% रङ पनि होइन क्या। किनकि हाम्रो प्लास्टिक मात्रै मिलेर बनेको हुँदैन। तर तपाईहरुले ट्रु नै लेख्नु होला, किनकि बनाउनको लागि प्लास्टिक पनि त युज भएको हुन्छ नि त। जस्तो हाम्रो खानामा झोल छ भने जस्तो हो क्या। हाम्रो पानी मात्र होइन नि त, नुन बेसार धेरै कुराहरू हुन्छन्। तर खानामा झोल छ भनेपछि हाम्रो त्यो पनि ट्रु नै भन्न मिल्छ क्या। त्यसै तरिकाको हो, म्याग्नेटिक टेपमा हाम्रो प्लास्टिक त मात्र हुँदैन, त्यही पनि हाम्रो यो राइट चाहिँ हो है। अर्को नम्बरमा चाहिँ हाम्रो पेन ड्राइभ इज मोर पपुलर देन एन अप्टिकल स्टोरेज डिभाइस। एकदमै पपुलर छ या हाम्रो पेन ड्राइभ। यति हाम्रो पपुलर, यति मान्छेहरूले मन पराउन थालेका छन् कि लगभग हाम्रो यो अप्टिकल स्टोरेज डिभाइस मार्केटबाट गायब नै भइसक्यो, हेर्नै पाइँदैन। सो हाम्रो यो राइट, जसलाई हामी ट्रु भन्छौँ। अर्को चाहिँ हाम्रो गुगल कम्पनी प्रोभाइड्स क्लाउड स्टोरेज सर्भिसेस थ्रु गुगल ड्राइभ। एकदमै राइट हो है। यो त आँखा चिम्लेर यसलाई ट्रु लेख्न सक्नुहुन्छ। लास्टमा चाहिँ हाम्रो एलइडी इज हेभियर एन्ड थिकर देन एलसिडी एन्ड सिआरटी मोनिटर। एलइडी चाहिँ हाम्रो एलसिडी भन्दा र सिआरटी मोनिटर भन्दा मोटो हो त? होइन नि, उल्टो चाहिँ हो है। थिनर चाहिँ हो, थिकर चाहिँ होइन क्या। अर्थात् एलइडी हाम्रो पातलो हो, मोटो होइन। यहाँ उल्टो कुरा गरेको छ। उल्टो भन्ने बित्तिकै गलत, गलत भनेको हाम्रो फल्स हुने भयो।
अझ दुईटा छ है हाम्रो एकदमै सजिलोवाला पार्ट छ तपाईहरुले आफै पनि एज पत्ता लगाउन सक्नुहुन्छ लाइन प्रिन्टर इज अ टाइप अफ नन इम्प्याक्ट प्रिन्टर यो त 100% राइट हो राइट कुरालाई ट्रु कि फल्स भन्नु त फल्स भन्ने हैन है फेरि अघिको परेको सबै कुराहरु पानीमा जान्छ नि गइल भइस पानीमा सुक्नु भएको छ नि त्यस्तै होला है हैन रात हरि करायो दक्षिणा हरायो नहोस् है र लास्टमा चाहिँ हाम्रो ग्राफिक प्लटर इज अ हार्ड कपी आउटपुट डिभाइस which is used to produce a good quality print अब हाम्रो ग्राफिकल प्लटरले पेन नै युज गरिराखेको हुन्छ हार्ड कपी नै हो यसले हाम्रो चाहिँ एज अ पर्मानेन्टली नै आउटपुट दिइराखेको हुन्छ आँखा चिम्लेर हामी यसलाई ट्रु भन्न सक्छौं है ल स्पेलिङ चाहिँ राम्ररी देख्नु होला है मेरो यहाँनिर अलि कर्सिभ ह्यान्ड राइटिङ छ अगाडि यो टी हेरेर पनि ट्रुथ एज बुझ्न सकिहाल्नुहुन्छ अब नेक्स्ट क्वेसन छ हाम्रो म्याच द फलोइङ जोडी मिलाउने हो क्या अब हामी जोडी मिलाउने त एकदमै मजा आउँछ एकदमै सजिलो टपिक छ है हाम्रो फर्स्टमा चाहिँ हाम्रो इनपुट डिभाइस अब इनपुटको काम के हो त सिधा भन्दाखेरि हाम्रो डिभाइसहरुमा कुनै पनि कुराहरु दिनको लागि इन्ट्री गराउनको लागि हो अब यहाँनिर इन्ट्रीका कुराहरु हेर्दै जाम कहाँ छ थर्डमा रहेछ हाम्रो अ डिभाइस टु इन्टर डाटा एन्ड कमान्ड ल आँखा चिम्लेर फर्स्ट वाला हामीले यसैमा जोडा मिलायो सेकेन्ड आउटपुट डिभाइस इनपुटमा चाहिँ भित्र लानको लागि आउटपुटमा चाहिँ हाम्रो बाहिर निकाल्नको लागि हेर्नु होला है अब आउटपुट डिभाइसमा के छ हाम्रो अ डिभाइस टु प्रोड्युस इन्फर्मेसन यहाँ प्रोसेस डाटा हैन नि फेरि यो सीपीयू को काम हो हाम्रो सेकेन्ड नम्बरको एन्सर यो भयो अब हामी थर्ड नम्बरमा स्टोरेज स्टोर भन्ने बित्तिकै हाम्रो जम्मा गर्ने ठाउँ अब यहाँनिर जम्मा गर्ने भनेर कहाँ छ त हाम्रो बी नम्बरमा छ अर्थात् थर्ड नम्बरको एन्सर हाम्रो यो हुने भयो फोर्थमा चाहिँ हाम्रो स्टोरेज डिभाइस मैले उल्टो लगाइदिएछु है स्टोरेज डिभाइसले चाहिँ यहाँ लाउनु पर्ने थर्ड नम्बरको भोलाटाइल मेमोरी भनेको हाम्रो मेमोरी लुजेस इट इन्फर्मेसन व्हेन द पावर इज फेलर अर्थात् हाम्रो भोलाटाइल मेमोरीको डाटाहरु सबै आफै डिलिट हुन्छ यदि हाम्रो पावर फेलर भएमा वा पावरहरु हाम्रो चाहिँ नभएको केसमा जस्तो हाम्रो र्याम क्याचे र रजिस्टर भयो अब सेकेन्डमा पनि हामी हेरौँ है यो ग्रुप ए ग्रुप बी चाहिँ हाम्रो यहाँ छ है सीआरटी मोनिटर भनेको छ यहाँ चाहिँ हाम्रो थोरै हामीले जान्नुपर्ने कुरा छ सीआरटी मोनिटरमा हाम्रो के हुन्छ त फस्फोरसको स्क्रिन हुन्छ थोरै हार्डवेयरको हामीलाई नलेज हुनुपर्छ है अर्को चाहिँ हाम्रो एलसीडी मोनिटर एलसीडी मोनिटरमा हाम्रो के हुन्छ त ल्याम्प हुन्छ क्या फ्लोरोसेन्ट ल्याम्प तपाईहरुले हाम्रो मोनिटरवाला भिडियो हेर्न सक्नुहुन्छ ब्याक गएर अब अर्को चाहिँ हाम्रो एलईडी मोनिटर एलईडी मोनिटरमा हाम्रो डायोड हुन्छ क्या हैन ठीक छ 3D प्रिन्टरमा हाम्रो क्याडहरुको ड्राइङ गर्नको लागि हाम्रो यो फर्स्टको सीआरटी मोनिटरवाला फर्स्ट फस्फोरस एलसीडी वाला सेकेन्ड एलईडी हाम्रो थर्ड र क्याड ड्राइङ हाम्रो फोर्थ भयो हैन नेक्स्ट छ हाम्रो अब म्याच द फलोइङ पछि चुज द करेक्ट एन्सर हामीले चाहिँ के गर्नु पर्यो त दिएको अप्सनहरु मध्ये चाहिँ सही एन्सर छान्नु पर्यो है टेन्सन नलिनु होला म तपाईलाई हेल्प पनि गर्छु अब फर्स्टमा चाहिँ हाम्रो इज अल्सो कल्ड अ ब्रेन अफ कम्प्युटर यसमध्ये कुन चाहिँ हार्डवेयरलाई हाम्रो कम्प्युटरको ब्रेन भनिन्छ त मदरबोर्डलाई हो त हैन नि यो त हाम्रो कम्प्युटरको बडी जस्तो भयो माइक्रो प्रोसेसर हो यसैलाई नै हाम्रो कम्प्युटरको ब्रेन भनिन्छ ल सेकेन्डमै हाम्रो एन्सर भेटियो which is not an output device यसमध्ये कुन चाहिँ हाम्रो आउटपुट डिभाइस होइन त अर्थात् कुन चाहिँ डिभाइसबाट चाहिँ हामीले कम्प्युटरमा भएको डाटाहरु हेर्न सक्दैनौं त तपाईहरुले सोच्नु त एकछिन प्रिन्टरबाट त हामीले कागजमा प्रिन्ट गरेर हेर्छौं स्पिकरबाट हामीले कम्प्युटरमा भएको कुराहरु सुनेर थाहा पाउन सक्छौं प्लटरबाट पनि थाहा पाउन सक्छौं स्क्यानरबाट हामीले थाहा पाउन सक्दैनौं स्क्यानरबाट चाहिँ हामीले कम्प्युटरलाई
भित्र दिने हो, बाहिर निकालेर हेर्ने होइन कम्प्युटरको डाटाहरू भनेपछि राइट एन्सर हाम्रो फोर्थको क्युआर कोड स्क्यानर रहेछ। अब अर्को क्वेसन छ हाम्रो क्यान बी इरेज्ड बाई अल्ट्रा भायोलेट लाइट एन्ड रिप्रोग्राम। यसमध्ये कुनलाई चाहिँ हामीले रिप्रोग्राम गर्न सक्छौँ? पिआरओएमलाई हाम्रो मिल्दैन, ऱ्याम हाम्रो अल्ट्रा भायोलेटबाट हुँदैन, अर्को हाम्रो इपिरोम र हाम्रो इपिआरओएम छ। यो दुईटा मध्ये कुनै एउटा हुन सक्छ। यसमा चाहिँ हाम्रो एज अ फुल फर्म जानौँ। इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भन्छन् इपिरोमलाई। इपिआरओएम भनेको चाहिँ हाम्रो इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेपछि यसमा चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट काम हुने रहेछ। यो पनि गयो। लास्ट टर्म हाम्रो बाँकी भएको यो सेकेन्डवाला राइट एन्सर। हाम्रो इपिआरओएमलाई हामीले अल्ट्रा भायोलेट रेको मद्दतबाट चाहिँ रिप्रोग्राम गर्न सक्छौँ, अर्थात् त्यसमा भएको कुराहरू डिलिट गरेर फेरि नयाँ प्रोग्रामहरू हाल्न सक्छौँ। अर्को चाहिँ हाम्रो इज अ मेमोरी इनसाइड द माइक्रो प्रोसेसर। यसमध्ये कुन चाहिँ हाम्रो मेमोरी चाहिँ हाम्रो माइक्रो प्रोसेसर वा सिपियुको भित्र हुन्छ त? ऱ्याम त बाहिर हुन्छ नि, क्याचे ल सेकेन्डमै भेटियो। रोम पनि हाम्रो बाहिरै हुन्छ है, सेकेन्डरी त हाम्रो झन् बाहिर हुन्छ। सिपियुमा भएको हाम्रो मेमोरी के हो त? क्याचे मेमोरी, अर्थात् सिपियु भित्र नै हाम्रो राखिएको हुन्छ है क्याचे मेमोरीलाई। नेक्स्ट आउँछ हाम्रो हार्ड डिस्क क्यान बी रिप्लेस्ड एन्ड अपग्रेडेड बाई। हार्ड डिस्कलाई आजकल हाम्रो केले अपग्रेड गरिरहेछ त? पेन ड्राइभले होइन, यसको त स्पिड पनि पुग्दैन, स्टोरेज पनि पुग्दैन। म्याग्नेटिक डिस्क एउटै हो हाम्रो हार्ड डिस्क र म्याग्नेटिक डिस्क। अर्को चाहिँ हाम्रो एसएसडी हो, यसले चाहिँ हाम्रो अहिले अपग्रेड गरिँदैछ। म्याग्नेटिक टेप त हाम्रो धेरै पुरानो पहिले युज हुन्थ्यो है, त्यसकारण राइट एन्सर हाम्रो एसएसडी भयो। द स्पिड अफ हार्ड डिस्क इज मेजर्ड इन। हाम्रो हार्ड डिस्कको स्पिड जुन हाम्रो चक्का छ नि गोलो, त्यो घुम्ने स्पिड हामीले केबाट मेजर गर्छौँ त? एमजिएचबाट होइन नि, यो त हाम्रो साइन्सको फर्मुला भयो। किलो हर्ज होइन, यो त हाम्रो साउन्डको कुरालाई नाप्ने हो। आरपिएम राउन्ड पर मिनट हो। हाम्रो हार्ड डिस्कको स्पिड आरपिएमबाट मेजर गरिन्छ, अर्थात् 1 मिनटमा यसले हाम्रो कति 1000 राउन्ड आउँछ त? त्यसै अनुसार हाम्रो मेजर गरिन्छ। अर्को चाहिँ हाम्रो रिप्रेजेन्ट्स द नम्बर अफ होरिजेन्टल एन्ड भर्टिकल पिक्चर। यो त हाम्रो स्क्रिन रिजोल्युसन। यसमा मैले धेरै डिस्कस गरिनँ है, किनकि सबैलाई थाहा छ कि स्क्रिनको रिजोल्युसन हाम्रो यस्तो होरिजेन्टल र भर्टिकल पिक्सलहरूलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। सबैले जानेको कुराहरू। मोबाइल पनि किन्ने बेला तपाईँले थाहा पाइसक्नु भएको हुन्छ। इज एन एक्जाम्पल अफ इम्प्याक्ट प्रिन्टर। 3D त हाम्रो एडभान्स हो, नयाँ इङ्कजेट लेजर, यी सबै हाम्रो नन इम्प्याक्ट मोडर्न टाइपका एडभान्स प्रिन्टरहरू हुन्। बाँकी रहेको अप्सन हाम्रो लाइन प्रिन्टर, यो नै हाम्रो इम्प्याक्ट प्रिन्टर हो। अब हाम्रो यो फिल इन द ब्ल्याङ्क्स विथ एप्रोप्रिएट वर्ड भनेको छ क्या, अर्थात् यो हाम्रो खाली ठाउँमा चाहिँ मिल्दो शब्द वा राइट वर्डहरू राखेर चाहिँ पुरा गर भनेको छ। यहाँ के भन्दैछ त? माइक्रो प्रोसेसर गेट्स डाटा एन्ड इन्स्ट्रक्सन फ्रम भेरियस एन्ड प्रोसेस इट। माइक्रो प्रोसेसरले चाहिँ हाम्रो डाटा इन्स्ट्रक्सन कहाँबाट पाउँछ त? भेरियस पार्ट्स लेख्दा पनि हुन्छ, यहाँनिर तपाईँहरूले एज अ हार्डवेयर लेख्दा पनि हुन्छ है। र पार्ट्स लेख्दा पनि हाम्रो एज अ टेक्निकली राम्रो कम्प्युटर नलेज भएको मान्छेले हार्डवेयर नै लेख्छ है। हामी पनि यसमा हार्डवेयर नै लेख्छौँ। पार्ट्स लेख्दा पनि हुन्छ, तर त्यस्तो हाम्रो राम्रो मिनिङ चाहिँ आउँदैन है। अर्को चाहिँ हाम्रो इज कल्ड पिसिबी, प्रिन्टेड सर्किट बोर्ड। कसलाई चाहिँ हामी पिसिबी भन्छौँ त? सिधा हो त, मदरबोर्डलाई त भन्ने हो नि। यसमा त हाम्रो कुनै पनि कन्फ्युज हुनुपर्ने कुरा छैन। ल, मदरबोर्ड इज कल्ड पिसिबी। अर्को चाहिँ हाम्रो डिभाइसेस आर युज टु स्टोर डाटा एन्ड इन्फर्मेसन। कुन चाहिँ डिभाइसले हाम्रो डाटा र इन्फर्मेसनहरू स्टोर गरेर राख्छ त? मेमोरी युनिटले त हो नि। त्यो बाहेक अरू कसैले हाम्रो डाटा राख्छ त? राख्दैन नि। तपाईँहरूले यहाँनिर हाम्रो एज अ मेमोरी पनि लेख्न सक्नुहुन्छ, कुनै मिस्टेक हुँदैन।
तपाईँहरूले यहाँनिर स्टोरेज पनि लेख्न सक्नुहुन्छ। ठिक छ। तपाईँहरूले मेमोरी एन्ड स्टोरेज एन्ड राखेर लेखिदिनु न, झन् एकदमै हाम्रो राम्रो र मिस्टेकै नहुने एन्सर आउन सक्छ। त्यसै गरी अब हामी यहाँ है, हाम्रो यहाँ अब ठिक छ, यो मदरबोर्डवाला भयो, यो हाम्रो मेमोरी। अब हामी यहाँनिरको एन्सर लेख्छौँ, इज अ भोलाटाइल और टेम्पोररी मेमोरी। यसको त के सोच्नै पर्दैन, सिधै ऱ्याम लेखिदिए हुन्छ है, आरएएम ऱ्याम। ऱ्याम चाहिँ हाम्रो भोलाटाइल और टेम्पोररी मेमोरी हो, जहाँ चाहिँ हाम्रो डाटाहरू केही बेरको लागि मात्र बस्छ। अब तपाईँहरूले ऱ्याम कमा क्याचे कमा दिएर चाहिँ एज अ रजिस्टर पनि लेख्न सक्नुहुन्छ, तर जेनरली हाम्रो ऱ्याम नै लेख्छौँ, किनकि रजिस्टर र अर्को हाम्रो क्याचे यी सबै कुरा बनाउनको लागि हाम्रो ऱ्याम नै युज भएको हुन्छ है। नेक्स्ट चाहिँ हाम्रो इज अ नन भोलाटाइल और पर्मानेन्ट मेमोरी। अब हार्ड डिस्क, पेन ड्राइभ, सिडी लेख्नुभन्दा ती सबैले हाम्रो एज अ कमनली जनाउने नाम के हो त भन्नु होला, सेकेन्डरी मेमोरी हो। सेकेन्डरी मेमोरी लेख्नु होला। सेकेन्डरी मेमोरी चाहिँ हाम्रो नन भोलाटाइल और पर्मानेन्ट मेमोरी हो। अर्को आउँछ हाम्रो स्टोर्स डाटा एन्ड इन्स्ट्रक्सन युज्ड बाई माइक्रोप्रोसेसर। कसले चाहिँ हाम्रो माइक्रोप्रोसेसरबाट युज हुने डाटाहरू चाहिँ स्टोर गरेर राख्छ त? एकदमै सजिलो कुरा छ। हाम्रो ऱ्यामले पनि राखिरहेको हुन्छ, क्याचेले पनि राखिरहेको हुन्छ, सँगसँगै रजिस्टरले। डाटा त हाम्रो तिनटैले राख्छन्, रजिस्टर, क्याचे र ऱ्याम। तर त्यसमध्ये चाहिँ हाम्रो क्याचेले के गर्छ त, माइक्रोप्रोसेसरलाई जे कुरा चाहिएको छ ती कुराहरू चाहिँ हाम्रो क्याचेले राख्छ क्या। हेर्नु होला है, ऱ्याम, क्याचे र रजिस्टर तिनटैले राख्छ सिपियुलाई युज हुने डाटाहरू। तर हाम्रो माइक्रोप्रोसेसरलाई चाहिने एसेन्सियल होइन, करेन्टली युज गरेको डाटाहरू चाहिँ हाम्रो क्याचेले राख्छ। त्यसकारण सबैभन्दा बेस्ट एन्सर हाम्रो क्याचे नै हुन जान्छ। अब हामी अर्को क्वेसनतिर अगाडि बढौँ। के भनेको छ, सेकेन्डरी मेमोरी इज अल्सो कल्ड अक्जिलरी मेमोरी। कुनै पनि यसमा दुईवटा कुरा आउँदैन नि, बेसिक पार्टमा हामी धेरै टाइम दिँदैनौँ। अर्को छ हार्ड डिस्क क्यान बी रिप्लेस एन्ड अपग्रेडेड बाई। माथि हामीले पढेको हार्ड डिस्कलाई हाम्रो केबाट अपग्रेड गर्न सकिन्छ, टिकमा केमा लाग्छौँ हामीले, एसएसडीमा। अरू तपाईँहरूले चाहिँ यसमा चाहिँ सोलिड स्टेट ड्राइभ फुल फर्म पनि लेख्न सक्नुहुन्छ, वा सर्टकट एज अ एसएसडी लेख्दा पनि हुन्छ है। अर्को चाहिँ हाम्रो द स्टोरेज अफ अ डाटा अन अनलाइन सर्भर बाई युजिङ इन्टरनेट इज। अनलाइन सर्भरको हाम्रो इन्टरनेटबाट डाटाहरू युज गर्छ भनेदेखि त्यसलाई हामी एज अ क्लाउड भन्छौँ है। क्लाउड त हो नि, होइन र। नेक्स्ट आउँछ हाम्रो फुल फर्म है। अब हामीले के जान्नु पर्यो त, कि यसको हाम्रो फुल फर्म चाहिँ के हुन्छ भनेर है। ल ठिक छ, एकैछिन है, हाम्रो फुल फर्महरू धेरै छन्, म चाहिँ फटाफट लेखिदिन्छु है, तपाईँहरूले पनि एज सार्नु होला। फर्स्टमा हाम्रो सिपियु छ। अब सिपियुको फुल फर्म पहिलेदेखि जानिआएको छ, त्यस कारण म यसमा धेरै टाइम लिँदिनँ है। सेन्ट्रल प्रोसेसिङ युनिट। ठिक छ। ल त्यसपछि सेकेन्डमा छ ऱ्याम। ऱ्यामको फुल फर्म हाम्रो ऱ्यान्डम एक्सेस मेमोरी भयो होइन। थर्डमा छ रोम। रोम भनेको हाम्रो रिड ओन्ली मेमोरी भयो होइन। ल अब हाम्रो फोर्थमा पिसिबी भनेर छ होइन। पहिला यति सार्ने होला है। ल भिडियो पज गरेर सार्नु त, सार्नु भयो होइन। अब हामी कहाँ पुगौँ त, पिसिबीमा भन्छौँ। र पिसिबीको हाम्रो फुल फर्म के हो त, अघि नै हामीले माथि हेरिसकेका छौँ है। तपाईँले बिर्सिनु भयो होला, म फेरि दोहोऱ्याएर देखाइदिन्छु। एकैछिन है, हाम्रो धेरैजनाले तपाईँहरूले जब बिर्सिनुहुन्छ चाँडै म देखाइहाल्छु, किनकि हाम्रो क्वेसनहरू प्राय रिपिट गरी हामीलाई सोधिरहेको हुन्छ क्या। हाम्रो मदरबोर्ड इज
अल्सो कल्ड पिसिबी, जसलाई हामी प्रिन्टेड सर्किट बोर्ड भन्छौँ क्या, हैन? के रहेछ त पिसिबीको फुल फर्म हाम्रो? प्रिन्टेड सर्किट बोर्ड है, प्रिन्टेड सर्किट बोर्ड, यति त हो नि। ल त्यसै गरी अर्को छ हाम्रो बायोस। बायोसको फुल फर्म के हो त हाम्रो? बेसिक इनपुट आउटपुट सिस्टम। ल इनपुट आउटपुट सिस्टम। अर्को छ हाम्रो एस ऱ्याम र डी ऱ्याम। ऱ्यामको मैले अघि नै सिकाइसकेको छु है। एस भनेको हाम्रो स्ट्याटिक ऱ्याम। मैले ऱ्याम लेखाएको छु है, तपाईहरुले र्यान्डम एक्सेस मेमोरी लेख्नु होला, कतिलाई गाह्रो हुन सक्छ, म सबै लेखिदिन्छु। ल र्यान्डम एक्सेस मेमोरी। ल यो कलर फरक भएको भनेर चाहिँ नआत्तिनु होला है, एउटै हो। तपाईहरुले चाहिँ फरक पेनले लेख्नु पर्दैन, एउटै पेनले लेख्न सक्नुहुन्छ, एउटै कलरवालाले। अर्को चाहिँ हाम्रो 7 नम्बरमा डी ऱ्याम, अर्थात् डाइनामिक र्यान्डम एक्सेस मेमोरी। ल यति कुरा त है, लेख्नुभयो। हामी डी ऱ्यामसम्म पुगिसकेका छौँ है, भएन? ल अब हामी अगाडि बढ्दै जाऊँ है, के कुरा हामीले सोधिएको छ है त। नेक्स्टमा चाहिँ हाम्रो PROM। अब ROM को मिनिङ त हामीलाई थाहा छ, रिड ओन्ली मेमोरी हो। बाँकी भनेको त्यही अगाडिको P त हो नि। त्यो अगाडिको फर्स्टको P ले हाम्रो के जनाउँछ भन्दाखेरि प्रोग्रामेबल रिड ओन्ली मेमोरी, हैन? ल हाम्रो कति नम्बर त? 8 नम्बरमा PROM भनेको प्रोग्रामेबल रिड, क्यापिटल R लेख्नु होला है, ओन्ली क्यापिटल O क्यापिटल M हो। अर्को छ हाम्रो EPROM। म PROM भनेर लेखिदिन्छु है, हाम्रो 9 नम्बरमा छ EPROM, अर्थात् इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। मैले PROM भनेर लेख्दिएँ है, तपाईहरुले PROM को ठाउँमा यो माथिको कुराहरु तल लेख्नु होला। म तपाईहरुको टाइम सेभ गरिदिइरहेको छु है। अब हाम्रो 10 नम्बरमा छ EEPROM, हेर्नु होला है। अगाडिको E भनेको हाम्रो इलेक्ट्रिकली, हैन? त्यसपछि हाम्रो EPROM, हैन? यही माथिको फुल फर्म इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भयो। ल अब हामी 11 नम्बरमा हेरौँ है। 11 नम्बरमा हामीलाई के सोधिरहेको छ? CD भनेको हाम्रो कम्प्याक्ट डिस्क भयो, हैन? CD को फुल फर्म के रहेछ त? कम्प्याक्ट डिस्क रहेछ है, भयो, हैन? ल भिडियो पज गर्दै सार्दै गर्नु होला है, जति ढिला गर्नुहुन्छ तपाईहरुलाई उति गाह्रो हुन्छ, ठीक छ? ह्यान्डराइटिङ चाहिँ सुधार लेख्नु होला है। यदि ह्यान्डराइटिङ बिग्रेको छ भनेदेखि तपाईहरुले हाम्रो ह्यान्डराइटिङको कोर्स पनि हेर्न सक्नुहुन्छ। अब नेक्स्ट आउँछ हाम्रो DVD 12 नम्बरमा। DVD को फुल फर्म डिजिटल भर्साटाइल डिस्क, यति त हो नि। डिस्क भनेको चक्का त हो नि, लास्टको डी हाम्रो अप्टिकलमा डिस्क नै हुन्छ, अगाडिको त फरक हो नि। SSD भनेको छ पहिलेदेखि जानेका कुराहरु। SSD भनेको हाम्रो सोलिड स्टेट ड्राइभ। ल नेक्स्ट छ हाम्रो एज 13 नम्बरमा RPM। RPM भनेको हाम्रो राउन्ड पर मिनेट, अर्थात् एक मिनेटमा कति राउन्ड आउन सक्छ त, त्यही कुरा त हो नि, हैन? अब USB हाम्रो 15 नम्बरमा छ। USB को फुल फर्म हाम्रो के हो त? युनिभर्सल सिरियल बस, युनिभर्सल सिरियल बस। ल
यति हो है 15। अब हामी तलका फुल फर्महरू लेख्दै जानेछौँ। ल हामी लेख्दै जाम न त। हाम्रो BCR भनेर रहेछ है त 16 वाला। म 16 नम्बर लेखिदिन्छु। BCR को फुल फर्म के हो त? यसो भन्दै जानु होला। बार कोड रिडर। बार कोड रिडर। अर्को हाम्रो 17 नम्बरमा छ। म यसरी लेखिदिन्छु है। क्युआर कोड भनेको के हो त हाम्रो? क्विक रिस्पोन्स कोड भन्छौँ। तर यहाँनिर क्युआर मात्र भएको कारणले हामी क्विक रिस्पोन्स भनेर मात्र लेख्छौँ। अर्को छ भिडियो। भिडियोको फुल फर्म हाम्रो भिजुअल डिस्प्ले युनिट। यति त हो नि। अर्को छ हाम्रो CRT 19 नम्बरमा। CRT भनेको के हो त हाम्रो? क्याथोड रे ट्युब। यति त हो नि हैन र? LCD को हाम्रो सबैभन्दा सजिलो छ। हामीले पहिलेदेखि याद गरिरहेको कुराहरू। L भनेको हाम्रो लिक्विड, C भनेको क्रिस्टल, D भनेको डिस्प्ले, अर्थात् लिक्विड क्रिस्टल डिस्प्ले। ल अब हाम्रो LED भनेर आउँछ 21 नम्बरमा हैन। हामी नेक्स्ट लाइनमा आइसकेका छौँ है। LED को फुल फर्म के हो त हाम्रो? लाइट इमिटिङ डायोड। लाइट इमिटिङ डायोड हो। ल CPS भनेको हाम्रो प्रिन्टरतिर युज हुन्छ। CPS भनेको के हो त? क्यारेक्टर पर सेकेन्ड हो क्या। अर्थात् हाम्रो प्रिन्टरले 1 सेकेन्डमा कतिवटा क्यारेक्टर वा लेटरहरू टाइप गर्न सक्छ त? त्यही कुरा त हो नि हो। हाम्रो प्रिन्टरको स्पिड हो। अर्को चाहिँ हाम्रो LPM। LPM भनेको हाम्रो के हो त? र LPM पनि हाम्रो प्रिन्टरको स्पिड नापिन्छ। CPS भनेको क्यारेक्टर पर सेकेन्ड, हाम्रो LPM भनेको लाइन पर मिनट। अर्थात् 1 मिनटमा कति लाइन प्रिन्ट गर्न सक्छ त प्रिन्टरले? त्यही कुरा त हो नि, लाइन पर मिनट। अर्को छ हाम्रो PPM। PPM पनि हाम्रो के को लागि युज भएको हुन्छ त? हाम्रो प्रिन्टरको स्पिड मेजर गर्नको लागि हो। ल PPM भनेको हाम्रो 1 मिनटमा कतिवटा पेज प्रिन्ट गर्न सक्छ त? जसलाई हामी पेज पर मिनट भन्छौँ। अर्को छ हाम्रो CYMK। CYMK चाहिँ हाम्रो इङ्कजेट प्रिन्टरतिर इङ्कको नाम चाहिँ रिप्रेजेन्ट गर्नको लागि युज हुन्छ, जसको मिनिङ चाहिँ C भनेको क्यान, M भनेको म्याग्नेटा, Y भनेको येल्लो। Y के भनेको एउटै हाम्रो येल्लो भनेर आउँछ है। 23 मा हाम्रो क्यान म्याग्नेटे येल्लो। यो म्याग्नेटेको स्पेलिङ चाहिँ राम्ररी हेर्नु होला है, कति ठाउँमा हाम्रो फरक पनि पाइन्छ। MAGNE कुनै ठाउँमा यसरी A मात्र राखिएको हुन्छ है, नझुकिनु होला। लास्टमा 3D भनेको छ हैन। 2D भनेको 2 डाइमेन्सनल, 3D भनेको हाम्रो 3 डाइमेन्सनल। ल यति भयो फुल फर्म। सबैभन्दा बढी फुल फर्म भनेको हाम्रो कम्प्युटर हार्डवेयरमै रहेछ है। ठिक छ, 22 वटा। अब छ हामीले लेख्नुपर्ने राइट सर्ट नोट। यसको बारेमा त हामीले केही छोटो छोटो कुरा लेख्नु पर्यो क्या। जस्तो मदरबोर्डको बारेमा लेख्नु पर्यो कि कसरी यसले हाम्रो सबै हार्डवेयरलाई कनेक्ट गराउँछ, कसरी एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डाटा ट्रान्सफर गर्न हामीलाई हेल्प गर्छ, ऱ्यामबाट कसरी हाम्रो हार्ड डिस्कबाट ऱ्याममा, ऱ्यामबाट CPUमा कसरी पठाइरहेको हुन्छ हैन, ती कुराहरू लेख्नु पर्यो। अर्को चाहिँ हाम्रो 3D प्रिन्टर। 3D प्रिन्टरमा चाहिँ हाम्रो प्रिन्टिङका कुराहरू, यसले चाहिँ कसरी हाम्रो इन्जिनियरिङहरूमा हैन, हाम्रो एज अ मेडिकल फिल्डमा चाहिँ एउटा 3D अब्जेक्ट बनाउनको लागि प्लास्टिकहरूबाट प्रिन्ट गर्छ त।
कागजमा हैन है, प्लास्टिकबाट प्रिन्ट गर्छ, ती कुराहरू लेख्नु पर्यो। र अर्को छ हाम्रो क्युआर कोड। क्युआर कोडले कसरी हाम्रो स्क्यानिङ फास्ट बनाउँछ, कसरी हामीलाई रिस्पोन्सहरू चाँडै दिन्छ त, टाइम सेभ हाम्रो कसरी गरिरहेको हुन्छ, ती कुराहरूको बारेमा लेख्नु पर्यो। र एसएसडी किन हाम्रो अहिले पपुलर हुँदैछ त, मान्छेहरूले किन मन पराउँदैछन्, यसको स्पिड कसरी बढ्यो त, यसमा कस्तो सेमी कन्डक्टरहरू हाम्रो युज भएका हुन्छन्, त्यही सानो कुराहरू लेख्नु हो क्या। त्यो तपाईँहरू डराउनु पर्दैन, गाह्रो लागेमा हाम्रो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ। अर्को छ एलइडी मोनिटर। केही नयाँ कुरा होइन नि त, एलइडी मोनिटर पनि हाम्रो एलसिडी मोनिटर नै हो। फरक यति हुन्छ, हाम्रो एलसिडीमा ब्याकग्राउन्डमा लाइटको लागि हाम्रो ल्याम्प युज गरेको हुन्छ, फ्लोरोसेन्ट, जसले गर्दाखेरि धेरै हाम्रो ब्राइट पिक्चरहरू आउने के, त्यस्तो क्वालिटी नै नदेखिने। तर हाम्रो एलइडीमा चाहिँ ब्याकग्राउन्ड लाइटको लागि चाहिँ हाम्रो एलइडी लाइट युज भएको हुन्छ, जसले हाम्रो डार्कनेस चाहिँ एकदमै धेरै देखाउने क्या, जस कारण हाम्रो पिक्चर क्वालिटीमा एकदमै रिच हुन्छ है एलइडी मोनिटर। त्यही कुराहरू लेख्ने त हो नि। अब हाम्रो फाइनल प्रोजेक्ट वर्क, अर्थात् हामीले क्लासमा के कामहरू गर्ने त, टिचरहरूले कुन कामहरू कसरी गराउनु पर्ने हुन्छ, त्यो कुराहरूको आइडिया लिन सक्नुहुन्छ। र फर्स्टमा चाहिँ हामीले प्रेजेन्टेसनहरू बनाउनु पर्यो, जसमा चाहिँ कम्प्युटर ल्याबमा भएको डिफ्रेन्ट हार्डवेयरहरूलाई चाहिँ हाम्रो एज देखाउने र त्यसैको बारेमा डेमोन्स्ट्रेट गराउने। तपाईँहरूले सिपियु पनि खोल्न सक्नुहुन्छ, तर नबिगार्नु होला है। एक्सपिरियन्स भएको टिचरहरूले मात्र खोल्नु होला, लेस एक्सपिरियन्स भएकोले नखोल्नु होला। हामी हार्डवेयरका कोर्स लिएर आउँदैछौँ, हाम्रो 50% अपलोड भइसकेको छ। ती कोर्सहरू हेरेर चाहिँ कम्प्युटर सिपियु ओपन गर्नु होला है, तारहरू कनेक्ट गर्ने बेला तपाईँलाई एकदम गाह्रो हुनसक्छ। अनि तपाईँहरूले त्यो स्टुडेन्टहरूलाई चाहिँ गाइड गर्न सक्नुहुन्छ। ल यो हार्डवेयरले यो काम गर्छ, अनि त्यसैको प्रेजेन्टेसन बनाउन लाउनु न, वा स्टुडेन्टहरूले चाहिँ हाम्रो एउटा राम्रो एक्सपिरियन्स भएको कम्प्युटर टिचरहरूसँग चाहिँ सिक्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो पहिले गरेको कुराहरू छ है, जसमा चाहिँ हाम्रो कम्प्युटर हार्डवेयरका डिफ्रेन्ट पार्टहरूको डायग्राम बनाउने, क्लासरुममा टाँस्ने त हो नि। यो काम तपाईँहरूले पुरानै युनिटमा गरिसक्नु भएको छ। र एज थर्डमा हाम्रो प्रोजेक्ट वर्क रहेको छ। हाम्रो टिचरसँग चाहिँ हामीले कन्सल्ट गर्नु पर्यो वा सल्लाह सुझावहरू लेख्नु पर्यो। र त्यसपछि हामीले के कुरामा जान्नु पर्यो त, कि कसरी हामीले आफ्नो डाटाहरू, फाइलहरू, फोटोहरू चाहिँ क्लाउडमा राखिरहेको हुन्छ, अर्थात् इन्टरनेटमा हामीले चाहिँ स्टोर गरेर राखिरहेको हुन्छौँ। ती सबै कुराहरू चाहिँ टिचरसँग सोधेर एउटा चार्ट बनाउनु पर्यो। ल कि हाम्रो कम्प्युटरबाट इन्टरनेटबाट गुगलको सर्भिसमा वा हाम्रो क्लाउडमा कसरी बसिरहेको हुन्छ, त्यसको डायग्राम बनाउनु पर्यो। र सबैभन्दा तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्ने हाम्रो प्रोजेक्ट वर्क यही नै हो है, अर्थात् हाम्रो एउटा आइटी सल्युसन भिजिट गर्ने, यस्तो कम्पनी भिजिट गर्नु जहाँनिर चाहिँ हाम्रो कम्प्युटरहरू मेन्टेन्स गरिन्छ, कम्प्युटरहरू बेचिन्छ होइन, नयाँ टाइपको एडभान्स कम्प्युटरहरू ल्याइन्छ, रिपेयरिङ गरिन्छ, त्यस्तो ठाउँमा चाहिँ भिजिट गर्ने, घुम्ने, अनि के गर्ने त, त्यसबाट चाहिँ के कुराहरू सिक्नु भयो, त्यही कुराहरू चाहिँ हाम्रो क्लासमा आएर डिस्कस गर्ने। त्यति हो है हामीले गर्नुपर्ने। ल आजको लागि हामी यति नै गर्छौँ भाइ। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीसँग सोध्नुहुन्छ, र तपाईँहरूले चाहिँ तल हामीलाई एज अ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र अर्को भनेको हामीलाई चाहिँ तपाईँहरूले एज अ पर्सनली कल पनि गर्न सक्नुहुन्छ। पर्सनली कल गर्नको लागि हाम्रो नम्बर रहेको छ 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। एनी टाइम कल गर्न सक्नुहुन्छ है, र एनी सब्जेक्टको लागि कल गर्न सक्नुहुन्छ। कम्प्युटरको भिडियो हेर्नुभयो, कम्प्युटरकै सोध्नुपर्छ भन्ने छैन। तपाईँहरूले म्याथको, साइन्सको, सोसलको, इन्जिनियरिङका अरू सब्जेक्टहरू, ती सबै कुराहरू सोध्न सक्नुहुन्छ। र क्लासको कुनै पनि लिमिट छैन है। तपाईँहरूले हामीलाई क्लास 1 देखि लिएर मास्टरसम्मको जुनसुकै सब्जेक्टको क्वेसन सोध्न सक्नुहुन्छ, र हामीलाई यो नम्बरमा पठाउन सक्नुहुन्छ। कमेन्ट गर्नुभएमा एकदमै राम्रो। कमेन्टको रिप्लाई आएन भनेदेखि हामीलाई डाइरेक्टली यो नम्बरमा कल गर्नु होला है, ढुक्क भएर कल गर्नु होला। त्यस्तो लाज मान्नुपर्ने कुरा केही पनि छैन। टिचर भयो भने त्यस्तो लाज नमान्नु होला। स्टुडेन्ट भयो त तपाईँहरूले हामीलाई एकदमै सोध्नु होला है, तपाईँहरूलाई हामी एकदमै धेरै हेल्प गर्नेछौँ। ल
मैले भन्नुपर्ने कुरा यति नै हो र सकिन्छ भनेदेखि सेयर गरिदिनु होला है साथीभाइहरूमा, ठिक छ। ल यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद है त।